हेलो साथीहरू, इट्स मी रिता नेपाल। अनि हामीहरू चाहिँ गइरहेको थियौँ आज पार्लरदेखि सबैजना खाना खानको लागि। हामीहरूले कि 2 हप्ता अगाडि नगरकोट जाने भनेर तयारी गरेको थियौँ, तर सफल भएन। अब कोही जाने कोही नजाने भयो कि त्यति टाढा भनेर। अनि आजकै दिन जाने भनेको थियो नि त, हामीहरू शुक्रबार जाने अनि एक दिन बस्ने, शनिबार आउने भनेर, तर भएन। अनि त्यसपछि नजाने भएपछि चाहिँ हामीहरूले सडनली तयारी गरेको कि बौद्ध जाने खाना खान भनेर। चाइनिज होटलमा रे जाम भनेर भन्नुभयो सबैजनाले। ल त्यसपछि त जाम त भनेर एक्कासी रेडी भयो कि हामीहरू चाहिँ। अनि राति पनि भइसकेको थियो, त्यता पुग्दासरी चाहिँ 9 बजिसकेको थियो। यो रहेको छ एमके चाइनिज होटल, यो चाहिँ बौद्धमा रहेको छ। अनि त्यसपछि चाहिँ यो होटलभित्र पसिसकेपछि यस्तो राम्रो डेकोरेसन थियो कि मलाई चाहिँ लास्ट मन पर्यो। तपाईँहरू पनि हेर्न सक्नुहुन्छ, यस्तो राम्रो थियो यहाँको डेकोरेसनहरू। लाइटिङ चाहिँ यस्तो खतरा थियो कि सबैतिर कस्तो राम्रो थियो। अनि यो चाहिँ रहेछ चाइनिज होटल चाहिँ। अनि यतातिर चाहिँ चाइनिज कपडाहरू लगाएर पनि तपाईँहरू फोटो खिच्न सक्नुहुँदो रहेछ। यहाँ थियो रक्सीको कलेक्सनहरू हेर्न सक्नुहुनेछ। अनि यो पनि यस्तो राम्रोसँग डेकोरेसन गरेको थियो यहाँ भित्रको हल चाहिँ। अनि हामीहरूले खाना खानुभन्दा अगाडि चाहिँ कपडा लगाएर फोटो खिच्ने भनेको त्यस्तो नमिल्ने रहेछ। अगाडि चाहिँ खाना खाने, त्यसपछि मात्रै फोटो खिच्ने भनेर भन्दै हुनुहुन्थ्यो। तर हामी अलरेडी लेट भएको कारणले हामीले कपडा लगाएर फोटो नै खिच्न पाएनौँ। त्यसपछि हामीहरूले यहाँ मगाएको थियौँ खानेकुरा हटपट, जो म खाँदैन। हामी सबैजना 4 जना थियौँ गएको चाहिँ। अनि 3 जनाले चाहिँ हटपट अर्डर गर्नुभयो। म चाहिँ खाँदिनँ नि त पोर्क, त्यसैले मैले चाहिँ खाइनँ। मैले चाहिँ अरू नै अर्डर गरेको थिएँ खानको लागि। अनि अगाडि चाहिँ यो हटपट आयो। अनि यहाँ चाहिँ पकाएर आफै खानु पर्दो रहेछ हटपट, होइन। अनि हटपट सँगसँगै मेरो पनि खाना आइसकेको थियो। नुडल्स थियो, मोमो थियो यसमा चाहिँ। अनि मिठो सुप पनि थियो कि मलाई चाहिँ कस्तो मन परेको। अनि कस्तो पाकिरहेको थियो कि खाँदासरी पाकिरहेको कि यो चाहिँ यस्तो राम्रो थियो है। मलाई चाहिँ यो स्टाइल चाहिँ एकदमै मन परेको थियो। यो सिस्टम चाहिँ खाना नसकिँदासरी चाहिँ पाकिरहेको थियो। अनि त्यसपछि चाहिँ म एकछिन रेस्टरुम गएँ। अनि रेस्टरुम गएर हल्का नक्कल पारेँ, फोटोहरू खिचेँ मैले एक्लै। यस्तो राम्रो आइरहेको थियो कि ब्याकग्राउन्ड चाहिँ। यहाँ चाहिँ आगो नि थियो, तातो तातो हुनको लागि, चिसो चिसो मौसममा। अनि यहाँ चाहिँ म्यामहरू खाइराख्नु भएको थियो, सिस्टरहरू सबैजना। म चाहिँ खाएर आफ्नो भाग सकेर उठिसकेको थिएँ। सक्न त सकिनँ, के गर्नु, मलाई त्यति धेरै भएको थियो। म चाहिँ अगाडि देख्दा नै झस्केको के। अनि म सोचिरहेको थिएँ कि यति धेरै चाहिँ कसरी खानु भनेर। अनि सबैजनाले 4 जनाले नै बाटेर खायौँ। तर हामीहरूले त्यति धेरै खाना खान त मेरो बसको बात थिएन। तर खानाको प्राइस चाहिँ अलि एक्सपेन्सिभ लाग्यो मलाई चाहिँ त्यहाँ चाहिँ। तर राम्रो चाहिँ एकदमै राम्रो थियो। अनि यता चाहिँ 10 बजे बन्द हुने रहेछ नि त होटेल। अनि हामीहरू चाहिँ त्यहाँदेखि निस्किएर नजिकै बौद्ध छ भनेर आएको है। तर हल्का टाढा चाहिँ टाढै रहेछ बौद्ध त्यहाँदेखि। तै पनि हामीहरू हिँड्दै आयौँ, रमाइलो भयो। अनि बौद्ध पुग्यौँ। बौद्धमा नि 10 बजेभन्दा पछाडि बस्नु नदिने रहेछ, त्यहाँबाट नि हामीहरू आयौँ। अनि त्यसपछि लाग्यौँ पठ पुगेर घरतिर।